3, 2, 1. मेरो फेभरेट कलर चाहिँ ब्ल्याक हो हैन म ब्ल्याक कलरै लिएर आउँछु गाइस अनि म एक्लै जान लागेको चाहिँ हैन मैले चाहिँ सागरलाई लिएर जान लागेको हैन अनि सागर चाहिँ आउँदैछ पछाडिबाट म उसलाई कुरिरहेको हैन उ आएपछि उसलाई पनि लिएर जान्छु म अनि राम्री मैयाहरू पनि रहेछ यहाँनिर हेलो मैया कता जान लागेको सो गाइज वेलकम ब्याक टु माई न्यू ब्लग अनि आज चाहिँ म फेरि कार किन्न जान लाग्यो होइन अनि अस्ति अर्डर गरेको थिएँ मैले अनि अर्डर गर्दाखेरि चाहिँ भिडियो बनाउन पाइनँ होइन त्यही भएर आज चाहिँ म लिन लागि जान लागेको अनि त्यही भएर मेरो बाइक चाहिँ त्यहाँनिर छ दिदी कुन कलरमा लिएर दिदी कुन कलरमा लिएर भन्न पुरै अनि म चाहिँ अब मेरो फेभरेट कलर चाहिँ ब्ल्याक हो होइन म ब्ल्याक कलरै लिएर आउँछु त्यही भएर अनि म चाहिँ अब निस्किन लागेको होइन सो त्यही भएर मेरो यो लिनुपर्ने हुन्छ हेलमेट लिनुपर्ने हुन्छ चाबी चाहिँ कहाँनिर छ मसँग छ कि छैन हेर्नुपर्ने हुन्छ चाबी पनि सो गाइज अब चाहिँ म निस्किन लागेको होइन कार लिएर आउँछु म आज ब्ल्याक कलरमा सो गाइज अनि म एक्लै जान लागेको चाहिँ होइन मैले चाहिँ सागरलाई लिएर जान लागेको होइन अनि सागर चाहिँ आउँदैछ पछाडिबाट म उसलाई कुरिरहेको होइन ऊ आएपछि उसलाई पनि लिएर जान्छु म अनि मेरो बाइक चाहिँ अनि उसले राइड गर्छ अनि म चाहिँ मेरो गाडी चलाएर आउँछु म होइन सो गाइज अनि अब चाहिँ हामी जान लागेको होइन अनि केटाहरू चाहिँ आइसक्यो दुईजना केटाहरू छ अनि अब चाहिँ हामीले म चाहिँ सोरुम जान लागेको हामी होइन एकछिन बजारमा काम छ बजारमा काम गरेर अनि आएर हामी सोरुम जान्छौँ है सो गाइज अनि हामी चाहिँ यतातिर जान लागेको होइन यो एरियामा जान लागेको अनि त्यो एरियामा चाहिँ पुरै बाइक साइक नजाने भयो होइन त्यही भएर अनि हामी चाहिँ तिनजना हिँड्दै जान लागेको एकछिन बजारमा गएर अलिकति काम छ होइन अनि त्यो कामहरू सकेर अनि हामी चाहिँ नि सिधै सोरुम जान्छौँ सो गाइज अनि आज चाहिँ हाम्रो नयाँ अब हुन्छ नि लाइफको फर्स्ट कार होइन म चाहिँ एकदम एक्साइटेड छु होइन अनि सो त्यही भएर अनि मेरो चाहिँ बजारमा अलिकति काम भएको भएर अनि म अलिक छिटो जानुपर्ने हुन्छ होइन अनि त्यहाँनिर यही बाटोबाट जानुपर्ने हुन्छ सो अनि त्यही भएर अनि बाइक चाहिँ मैले त्यहीँ राखिदिएँ होइन बाजे कार लिन लाग्यो नि दाजु कार त्यही भएर एक्साइटेड फुल्ली त्यही भएर म अलिक एक्साइटेड छु होइन बाटोमा गाउँलेहरूलाई पनि सुनाउँदै हिँड्नु पऱ्यो नि त होइन छिमेकीहरूलाई सबैलाई कार चाहिँ पुरै ब्ल्याक कलरमा लिन लाग्यो होइन ब्ल्याक चाहिँ मेरो फेभरेट हो होइन ब्ल्याक हुन्छ कि के हुन्छ होइन जस मैले अर्डर चाहिँ ब्ल्याक गरेको थिएँ तर के हुन्छ अहिले त्यहीँ गएर हेरौँला होइन सो गाइज अनि अहिले चाहिँ हामी अब के अरे बजार पुग्न लागिसक्यौँ होइन बजार चाहिँ यहीँनिर हो यहाँ अगाडि बजार हो होइन अब बजारबाट चाहिँ अनि हामी सिधै जानुपर्ने हुन्छ होइन लाइफको फर्स्ट कार हो नि त त्यही भएर एक्साइटेड छु म लास्ट डे है केटा हो तिमीहरू एक्साइटेड छैनौ मेरो फर्स्ट कारमा ल चलाउन आउँछ तिमीलाई आउँछ कसम अनुहार हेर्दा त ट्र्याक्टर नै चलाउन आउँदैन जस्तो कारको तर सर तिमी नचलाऊ एक्सिडेन्ट भयो भने के हुन्छ मेरो फेरि नयाँ कारमा दाग लाग्यो भने सर त्यही भएर तिमी पछाडि बस्छौ म कुदाउँछु सर है त ओके ओके ल म चाहिँ आज केटाहरूलाई पुरै आज कारमा घुमाइदिन्छ सो गाइज अनि सागर चाहिँ उतातिर गएको छ हस्पिटलमा गएको छ उसको चाहिँ त्यहाँनिर अलिकति काम रहेछ अनि म र भाइ जान्छौँ यहाँनिर होइन अनि अब हामी चाहिँ उसको अलिकति काम सकेर ऊ आउँछ ऊ आएपछि हामी एकछिन बजार जान्छौँ बजार गएपछि अनि हामी सोरुम जान्छौँ होइन सोरुम गएर हामी आज हाम्रो कार निकाल्छौँ अनि त्यसपछि भाइहरूलाई ल्याएर आज हामी स्विमिङ पनि खेल्छौँ होइन सो गाइज त्यही हो होइन हेर्दै गर्नु होला एक्साइटेड होइन कार आज कस्तो आउँछ होला मेरो एमटिभी सुशीलको कार होइन तपाईँहरूले देख्नु आएन त्यही भएर यो भिडियोलाई स्किप नगरिकन मजाले हेर्नु होला है सो गाइज अनि हामी चाहिँ अहिले बजार आइसक्यौँ होइन अनि यो चाहिँ हाम्रो गाउँको बजार हो यो पुरै बजार हो होइन अनि यहाँनिर चाहिँ हाम्रो अलिकति काम छ होइन त्यो काम चाहिँ पहिला सक्छौँ अनि त्यसपछि हामी निस्किन पर्ने हुन्छ होइन सो गाइज अनि अहिले चाहिँ हामी सोरुम आइसकेको छौँ होइन अनि यहाँ सोरुममा चाहिँ हामीले कामसाम सकेर सबै थोक काम सकेर यहाँनिर आइसकेको होइन अनि अलिकति एक्साइटमेन्ट भइरहेको मलाई चाहिँ होइन नयाँ कारको होइन फर्स्ट कारको अब एक्साइटमेन्ट त हुनै पऱ्यो नि त होइन त्यही भएर अनि यहाँनिर चाहिँ को छ भने हिरन भाइ छ होइन यता सागर सर छ अनि म छु अनि अब चाहिँ त्यहाँ गएर सोरुमभित्र गएर हामीले अब टेस्ट ड्राइभ हान्न पर्ने हुन्छ नयाँ कारको ल ल ल सर अब आँखा बन्द रहेछ आँखा बन्द ल ल सर ल आँखा बन्द र हिँड्नु छ रहेछ कारले रहेछ ल ल ल ल शिव सरको हातमा दिएर खै चाबी है चाबी चाबी
कार कता कार खल्ला हुन्छ हुन्छ कार ओ कार गुडो भुम भुम टिटी टिटी म पारे बस्नु दाइ नयाँ कारमा चढ्नुहुन्छ नचढ्ने रे मेरो नयाँ कार हो दाइ आउनु न चढ्नु टिटिट टिटिट आऊ एक त्यसमा हाल्छु ल टिटिट त्यो एक्सिडेन्ट भइदिइरहनु टेस्ट ड्राइभमा एक्सिडेन्ट के सर एक्सिडेन्ट भइदियो त तेरिका हो सो गाइज अनि मेरो चाहिँ कार यही हो होइन अनि आज नयाँ दिएको यो 50 लाखको कार हो यो चाहिँ होइन अनि कस्तो लाग्यो तपाईँहरूलाई दाइ हेलो दाइ दाइ खैनी मारेछ नि 50 लाखको कार मन परेन दा यो कारलाई चाहिँ हामीले फेरि बनाउन पर्ने हुन्छ म आफै मिस्त्री हो होइन त्यही भएर अब मैले बनाएर भाइ आउन यहाँ कारमा चढ्नु परेन भाइ आऊ आउन भाइ हिरण भाइ ल पक्कै कारमा ल ओ दाइ ल पानी जान्छ नि गाडी त ए पानीमा त हिरण सर आऊ सो गाइज अनि अहिले चाहिँ हामी अब होइन सबै थोक हाम्रो कार सार सबै हेरिहाल्यौँ होइन अनि अब चाहिँ हामी यहाँनिर खोलामा नुहाउन लाग्यो यो चाहिँ कमला खोला हो होइन अनि हामी चाहिँ कता नुहाउने भनेर हेरिरहेको छौँ होइन ऊ यता मासिर जाउँ न के कता जाने सर्पो कहाँ छ खोइ त डर लाग्छ यार मलाई त ओइ रहेछ यार यहाँनिर सर्पो रहेछ यहाँनिर गाइज होइन खोइ त टाउको चाहिँ यार टाउकै छैन कुन चाहिँले मारिदियो रहेछ यार नमजा रहेछ यार त्यही भएर यस्तरी सर्पलाई चाहिँ नमारिदियो यार कसैले पनि है चल यार सर्पलाई चाहिँ कसैले नमार्नु होला होइन मलाई एकदम माया लाग्छ सर्पको चाहिँ होइन त्यही भएर अब चाहिँ हामी यहाँनिर नुहाउन लाग्यो होइन गहिरै छैन रहेछ खोला चाहिँ होइन यतिको त तर ठिकै हो होइन सो गाइज अब चाहिँ हामी यहाँबाट नुहाउन लाग्यो एकछिन बसेर होइन सो गाइज अनि अब चाहिँ हामी यहाँनिर नुहाउन लाग्यो होइन अनि त्यही भएर हामी चाहिँ यो यहाँनिर नुहाउँछौँ ठ्याक्क यहाँनिर होइन यहाँ अलिकति गहिरो रहेछ सो त्यही भएर अब चाहिँ यहाँनिर नुहाउन पर्ने हुन्छ हामीले होइन अनि त्यो ढुङ्गाहरू थुपारेको चाहिँ त्यो सबै माछा मार्नको लागि हो होइन यहाँनिर चाहिँ के अरे भुसुस थाप्छ होइन यो गहिरोमा यहाँनिर चाहिँ भुसुस थाप्छ अनि यहाँनिर बेलुका आएर जाल हान्छ होइन ऊ त्यहाँनिर नि मारिराख त्यसरी नै होइन सो अनि अब हामी चाहिँ यहाँनिर नुहाउन लाग्यो एकछिन नुहाउँछौँ होइन अनि नुहाइ गरेर हामी यहाँबाट निस्किन्छौँ पुसको 2 गते हामी यसरी खोलामा नुहाउन लाग्यो होइन पानी त ओभर चिसो होला होइन त्यो पनि हामी नुहाउन पर्ने हुन्छ पानी रहेछ है सार हामफाला त लौ 3 2 1 गो हामफाल्दै हुन्छ घडी फुत्तै वाटर प्रुफ हो 3 2 पानी लास्ट चिसो होला सर यार चप्पल लाएर हामफाल है सर पर्दैन तिमी पहिला हामफाल अनि म हामफाल्छु ल आउन मिल्छ सँगै हामफाल म हो तर कहाँ हामफाल्ने हो तिमी त हामफाल म त हामफाल ओए भाउ हिँड्नु सर 3 2 1 पुरै बेलुन फुलाइरहेको छ होइन पुरै बेलुन यहाँनिर पुरै आकाशमा उडाउनको लागि बेलुन फुलाइरहेको छ होइन अनि यहाँनिर चाहिँ पुरै माछा मारिरहेको छ होइन यो चाहिँ पुरै खोलामा यो उयो लगाउँछ ऊ त्यो अघि मैले देखाएको थिएँ नि ऊ त्यहाँनिर ढुङ्गा छ नि हो त्यो ढुङ्गाहरूमा पुरै जाली साली लगाएर एकजनाले चाहिँ यताबाट गर्छ होइन अनि अरू चाहिँ यता साइडबाट माछा धपाउँदै यसमा चाहिँ तिहारी भन्छ यसलाई होइन तिहारीमा चाहिँ माछा पार्छ सो गाइज पानी चाहिँ ओभर चिसो भयो होइन पानी चाहिँ लास्टै चिसो भयो त्यही भएर हामी चाहिँ नुहाउन सकेनौँ अनि त्यही भएर हामी त्यहाँबाट जान लागेको होइन के अरे यो चाहिँ भोलिको लागि रेडी बनाएर राख्नुपर्ने छ सो गाइज आज पनि बिहान 8 बजे 8:30 बजे भ्लग आएको छ होइन त्यो चाहिँ भ्लग नछुटाउनु होला सबले सेयर सब्सक्राइब हानिदिनु होला छिटोभन्दा छिटो 1000 सब्सक्राइब पुगोस् है हाम्रो एमटिभी सुशील च्यानलमा है त सो गाइज अनि अहिले चाहिँ हामी अब यहाँबाट फर्किनु लागेको होइन अनि हामी चाहिँ अब यहाँबाट सिधै जान्छौँ होइन अनि राम्री मैयाहरू पनि रहेछ यहाँनिर हेलो मैया कता जानु लागेको सहीतिर केही नो रेस्पोन्स है त्यो पनि बोलेन सो त्यही भएर अनि हामीले चाहिँ छोडिदिनु पर्ने भयो होइन हेलो म यहाँ कहाँ जानु लाग्यो भनेको त हो होइन तर बोलेन
स्कुलको ड्रेस लाएर कहाँ जान्छ त होइन सर पढ्नै जान्ला होला नि त त्यो चिसो पानी अघि हाम फाल्ने भएर अनि ज्यान चाहिँ कस्तो अनहेल्दी भयो थाल्यो क्या अनि त्यही भएर अब चाहिँ हामी जान लागेको अब चाहिँ हामी सिधै जान्छौँ घर जान्छौँ सो गाइज आजको भ्लग चाहिँ यहीँनिर इन हुन्छ होइन सो त्यसैले मेरो च्यानलमा चाहिँ सब्सक्राइब पुगिरहेको छैन सो त्यही भएर सेयर गरिदिनु होला सब्सक्राइब चाहिँ जो जो नयाँ आउनुहुन्छ होइन त्यसले चाहिँ नछुटाउनु होला सब्सक्राइब गर्नको लागि त्यहाँ तल रातो घन्टी दिइरहेको छ ड्याङ्ग थिच्नु होला अल नोटिफिकेसनमा राख्नु होला किनकि पछि पछि मेरो भ्लगहरू नि हेर्न पर्ने हुन्छ मेरो चाहिँ भ्लग प्रत्येक दिन बिहान 8:30 आउने गर्छ त्यही भएर नछुटाउनु होला भ्लगलाई इन्जोय गर्नु होला